हामी हाम्रा उत्कृष्ट 10 प्रतिस्पर्धी लिएर गयौं दरबार मार्ग स्थित यासुमी जापानीज रेस्टुरेन्ट। जापानी खानाको कुरा गर्दा विश्वमै चर्चित विलासी र कलाकारिताले भरिपूर्ण खानाको रूपमा लिइन्छ। सुशी, सशिमी, तेम्पारा, याक्तोरी, दोनबुरी आदि इत्यादि। जापानी खानाको प्रिपरेसन, प्रेजेन्टेसन, क्वालिटी कुनै पनि कुरामा कम्प्रोमाइज गरिन्न। जापानी खाना हेर्दा लाग्छ एउटा निपुण कालीगढले बनाएको कला हो। यासुमी जापानीज रेस्टुरेन्टका सुशी शेफ निश्चल महर्जनजीले सुशीको बनाउने तरिका सिकाउनुभयो। अनि प्रतिस्पर्धीहरू पनि यहाँ भएको वाटर पोन्डमा माछाहरूसँग रमाउँदै सुशीको स्वाद लिँदै हुनुहुन्छ। यो अनुभवबाट आफ्नो पाक कलाको स्तरोन्नति गर्न को सफल हुनुहुन्छ पछिको प्रतिस्पर्धामा हेरौँला।